कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। बहकिने मनको फेसबुक पेजमा यति बेला कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाई आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। एकैछिनपछि हामी कार्यक्रम अपलोड गर्नेछौं। प्रविधिमा हुनुहुन्छ कुमार परियार। बहकिने मनको आजको श्रृंखलामा म अमर न्यौपानेले लेख्नु भएको 2वटा कथा वाचन गर्नेछु। पानीको घाम कथा संग्रहबाट हुनेछन् 2वटै कथाहरू। पहिलो कथा हरियो प्रेम शीर्षकको रहनेछ भने दोस्रो कथा साटिएका फूल शीर्षकको रहनेछ। पहिलो कथा रहेको छ हरियो प्रेम शीर्षकको। म कथा पढ्न सुरु गर्छु। नेपालगञ्ज शहरको देब्रे हातको साइली औंलाको टुप्पामा पर्छ त्यो गाउँ बुलबुलिया हो। त्यही हो श्यामबत्तीको गाउँ। घाँस काट्दा काट्दै जन्माएकी रे उसकी आमाले उसलाई। जन्मने बित्तिकै उसको कलिलो शरीरलाई पहिलो स्पर्श घाँसले गरेको थियो, त्यसपछि माटोले, त्यसपछि उसका आमाका हातहरूले। नगरभित्रको नगर नामको गाउँ, त्यस गाउँमा घसियाराहरू बस्छन्, त्यसैले मान्छेहरू घसियारा टोल भन्छन्। त्यहाँका प्राय आइमाई र युवतीहरू घाँस काट्छन् र बेच्छन्। बेच्नका लागि घाँस मण्डी छ। मण्डी जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिको माझमा, अझ भनौं काखमा हरियो घाँस हाँसिरहन्छ। जिल्लाका यी 2 हेडक्वार्टरको माझमा शहर घाँस काट्छ र बेच्छ। यो शहर धेरै जसो घोडा भएर घाँस खान्छ, त्यसपछि गधा खच्चर भएर खान्छ, थोरै गाई भैंसी बाख्रा भएर पनि खान्छ। श्यामबत्ती केवटलाई आफू कति राम्री छु भन्ने थाहा छ। कसैले उसको रूपको र उमेरको धुनधान प्रशंसा गर्दा ऊ आफ्नो अनुहार सम्झिन्छे र प्रशंसा गरिए जस्तै राम्री हुन पाए हुन्थ्यो नि भन्ने सोच्छे। कहिले काहीँ प्रशंसा गरे जत्तिकै राम्री छु क्या हो भनेर भ्रमित पनि हुन्छे। बुलबुलियामा उसको अहिलेको घर, पछिको माइत, साना साना नानीहरूलाई चिनाइने घर जस्तो घर छ। कबटाको छानो, काँचो इटाको गाह्रो भएको आयताकार घरमा आमा, बा, 1 भाइ र 3 बहिनी छन्। उसैलाई थाहा छैन कहिलेदेखि उसको घाँससँग प्रेम बस्यो। थाहा पाउँदा प्रेम भइराखेको रहेछ। उसकी आमा सगुनी घाँस काट्दा काट्दै बुढी भई, अझै बुढी हुँदैछ र पनि घाँस काट्न छोडेकी छैन। धुतीको फेर समाएर नाङ्गै ऊ पनि पछि पछि लाग्थे आमाको। सधैँ आमाको पछि लाग्दा ऊ घाँसै मैदानमा पुग्थे। हात काट्छ भनेर आमाले हँसिया नदिँदा ऊ हातैले चुडेर भए पनि उसलाई सुहाउने घाँसको सानो केटाकेटी थुप्रो बनाउँथे। सानी छँदा 7-8 वर्षपछि त ऊ आफै घाँस काटेर बेच्ने नै भई। पहिलो दिन आफैले घाँस काटेर बेच्दा उसलाई जीवनकै सबैभन्दा बढी आनन्द लागेको थियो। उसलाई थाहा छ यो शहरमा धेरै नाम भएका विकासे संस्थाहरू छन्, सरकारी तथा असरकारी संस्थाहरू। नाम त उसलाई आउँदैन, धेरै छन् भन्ने मात्र थाहा छ। ती मान्छेहरू आउँछन्, तस्बिर खिच्छन्, माइक अगाडि तेर्स्याएर के सोध्छन्, केही लेख्छन् पनि।
घाँस काट्दा काट्दै एउटा हातमा घाँस र अर्को हातमा हँसिया लिएर यस्ता थुप्रै प्रश्नहरूको उत्तर दिएकी छ श्यामवतीले। सोध्छन् किन घाँस काटेको, कति भयो काट्न थालेको, घाँस काटेर परिवार पाल्न सकिन्छ त, कति पैसा आउँछ दिनमा, सहर बसिसक्यो कहाँ घाँस काट्नु हुन्छ, अब घाँस काट्ने बाहेक अरू पेसा गर्न मन छ कि छैन, घाँस काटेर भन्दा धेरै आम्दानी हुने काम पाए गर्नुहुन्छ, घाँस काट्न भन्दा सजिलो काम हामी दिन्छौं, तपाईहरुलाई घरमै बसेर गर्न सकिने सिपमूलक तालिम दिन्छौं, मेसिनहरू पनि निशुल्क दिन्छौं, तपाईहरुलाई घाँस काट्ने पेसाले अझ गरिब बनाउँछ, अब अर्को पेसा गर्नुपर्छ, हामी तालिम दिन्छौं, अब त घाँस पनि कारखानाले बनाउने जमाना आयो, हामीले भनेको पेसा गर्नुस्, तपाईहरुको गरिबी हट्छ। यस्ता प्रश्नहरू र आश्वासनहरू उ त्यति बुझ्दैन, बुझे जस्तो गर्छ तर बुझ्न चाहन्न, नबुझेपछि उसलाई राम्रो पनि लाग्दैन जति घाँस राम्रो लाग्छ। ती मान्छेहरू देखेर, तिनको सुकिलो र बाफिलो जीवनशैली देखेर म पनि त्यस्तै हुन पाए हुन्थ्यो नि भन्ने कहिले लागेन उसलाई। त्यसबारे सोच्दै सोचेन उसले। ती मान्छेले आफू र आफूहरूलाई त्यति धेरै दया र करुणाको आँखाले हेरेको उसलाई उति मन पर्दैन। त्यो हेराइलाई त्यति वास्ता गर्नु जस्तो पनि लाग्दैन। ती आँखाहरू त एकैछिन आश्वासन पोकेर जान्छन् अनि आउँदैनन्। घाँस त सधैँ सधैँ रहन्छ। त्यसैले उसलाई ती मान्छेका कुरामा भन्दा घाँसमा नै बढी विश्वास लाग्छ, घाँसको हरियालीमा। टोलका सबै आइमाई केटीहरू तालिम लिने भए। ती मान्छेहरूले नाम लेखेर गएछन्। तालिममा जाँदा पैसा पनि आउने, खाना खाजा पनि दिने रहेछन्। सबै जान तयार भए। उसको पनि नाम साथीहरूले लेखिदिएका रहेछन्। ऊ पनि तालिम लिन गई। दिनभरि कुनै होटलमा तालिम लिएर पनि ऊ साँझ बिहान घाँस काट्छे र बेच्छे। घाँस नबेचेको दिन उसलाई भोकै बसे जस्तो लाग्छ। आजसम्म उसले सिलाइ बुनाई, फुलदाना बनाउने, मैनबत्ती बनाउने र टपरी बनाउने तालिम लिइसके। अरू थुप्रै तालिमहरू पनि देलान्, उसले लिँदै जाली। जति तालिम लिए पनि ऊ अझै घाँस काट्दै छे। जति तालिम दिए पनि घसियाराहरूले घाँस काट्न छोडेनन्। दिनभरि तालिम लिन पनि आउँछन्, तालिमबाट फर्किएर पनि घाँस काट्ने जान्छन्। यस्तो देखेर सरकारी तथा गैर सरकारी संस्थाका मान्छेहरू, पत्रकारहरू दङ्ग पर्छन् र आएर सोध्छन्, यतिका तालिम लिएर पनि अझै किन घाँस काट्दै हुनुहुन्छ? तालिममा सिकाएको काम भन्दा घाँस काट्न सजिलो छ। जे काम पनि गर्दै गएपछि सजिलो भइहाल्छ नि। कतिखेर गर्ने? घाँस खोज्न परसम्म जानुपर्छ, छोराछोरी पनि हेर्नै पर्यो, फुर्सदै हुँदैन हामीलाई। अरू काम गरेर घाँस काट्ने फुर्सद भएन भन्नुपर्छ। अब म घाँसमै जन्मेकी रे, यतिका वर्ष भयो घाँस काटेको। तालिम लिएको त 7 दिन त हो नि। घाँस काट्न गाह्रो लाग्दैन? घोडाले खाँदा आनन्द लाग्छ, हात काट्दैन? सिलाइ बुनाइ सिक्दा सियोले औँला छिया पारिदियो, घाँस काट्न गाह्रो पारिदिएछ। सिलाइका लागि दिएको मेसिन खिया लाग्छ नि नचलाएपछि। घाँस नकाटेपछि मेरो हँसिया र खुर्पी पनि त खिया लाग्छ। मलाई मेसिनको भन्दा हँसिया र खुर्पीको धेरै माया लाग्छ। नाना ओली प्रश्न सोध्ने ती मान्छेहरूमा ऊ हरियाली देख्दैन। रातो, नीलो, पहेँलो, सेतो, खैरो, बैजनी यस्तै मात्र देख्छे। तिनीहरू पनि हरियो भएर आए पो हुन्थ्यो भन्ने लाग्छ। त्यसैले उसलाई ती मान्छेहरू त्यति मन पर्दैन। हरियोमा जीवन र प्रेम छ जस्तो लाग्छ उसलाई। त्यसैले त घाँस जति काट्यो त्यति पलाउँछ। घाँस हरियो भएकैले जति काट्यो त्यति पलाएको हो जस्तो लाग्छ उसलाई। एक दिन घाँस बेचेर घर फर्केपछि साँझ उसको बिहे आँटेको कुरा उसकी आमा सगुनीले उसलाई सुनाए। पापाले भारतको बहराइचमा ब्रिजलाल केवटको छोरा तीरथ केवटलाई तेरो शादीको जवान दिएर आएछन्। वैवाहिक जीवन भन्दा घाँसो जीवन प्रिय सम्झिएर हो वा सम्झिए जस्तो गरेर हो। आमासँग भने, शादी गर्दिन रे म। के गर्छेस् त? घाँसै काट्छु। मैले घाँस काट्दा काट्दै शादी गरे। त्यहाँ घाँस काट्न पाइन्न होला। सोध्न अब तेरे तीरथलाई। एक्कासी आमाको मुखबाट सोध्न अब तेरे तीरथलाई सुनेर झसङ्ग भई। लाज, डर, चिन्ता र काउकुती पनि सँगसँगै लाग्यो। उसको बाले जवान दिएको 6 महिनापछि मात्र उसको मगनी भयो। 6 महिना त उसलाई मनाउन मात्र लाग्यो। मगनीमा सोध्न सकिन उसले आफ्नो तीरथलाई, तिम्रो गाउँमा घाँस काट्न पाइन्छ कि पाइँदैन? उसलाई लाज लाग्यो। मगनी भएको 3 महिनापछि मात्र उसको बिहे भयो। बिहेको दिन उसले घाँस काट्न पाइन। त्यसैले हो वा अब घाँस काट्न पाइन्न भनेर हो वा माइती घरको मायाले हो, अघिका दिनसम्म खुसी देखिएकी श्यामवती बिहेको दिन खुब रोए। रुँदा पनि शीतका थोपा, हाँसेका घाँसका टुप्पाहरू, जहाँ परेको घामको बिम्बले घाँस सुन्दर देखिए जस्तै सुन्दर देखी श्यामवती।
लोग्ने भइसकेको दुलहाको अनुहारबाट आएको हेराएको झोकाले घाँसको टुप्पामा टल्किएको शीत खसाइदियो। ऊ रोएपछि उसका आमा, बा, भाइ, बहिनी पनि रोए। नयाँ देश, नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ घर, नयाँ कोठा, नयाँ कोठामा एउटै नयाँ खाटमा नयाँ लोग्ने मान्छे लोग्ने भएर नजिकै आयो। मात्र आफूलाई नयाँ खाटमा पुरानो लाग्यो उसलाई। उसको लोग्ने तीर्थ मेकानिक्स काम गर्छ बहराइचमा, साहुको मोटरसाइकल वर्कसपमा। जब उसको लोग्ने उसको नजिक आयो, उसले आँखा उठाएर हेर्न सकिन। जब आँखा उठाएर हेरी, उसका अगाडि लोग्नेले आत्मसमर्पण गरिरहे झैं लाग्यो। त्यसपछि माया उर्लिएर आयो। केही दिनपछि त ऊ ठट्टा गर्न सक्ने भई मन पनि त्यस्तै भएर आयो। तिमी मोबिल गनायौ, तिमी घाँस गनायौ। घाँस पनि कहिले गनाउँछ, घाँस कहिले गनाउँदैन। तिमी मोबिल भन्दा धेरै लोग्ने गनाउन थाल्यौ। तिमी पनि घाँस भन्दा धेरै स्वास्नी गनाउन थाल्यौ। के म तिम्रो लागि सुगन्धित भइन? गनाउने कुरा नगरौँ, बास आउने कुरा गरौँ। किनभने हामीसँग सुगन्ध मात्र छ यतिखेर। मलाई हरियो बास मनपर्छ। तिमी आफै हरियाली हौ। मलाई घाँसको बास मनपर्छ। त्यसो भए मलाई काट, म जति काट्यो त्यति पलाउँछु। म घाँस हौ तिम्रो र घाँसे मैदान पनि। तन्मयपूर्वक श्यामवतीले प्रेमको घाँस काट्न थाली। काट्दा काट्दै झन खुसी भई, किनभने काटेपछि प्रेम अझ नयाँ जीवन लिएर फेरि पलाएर आउँछ, नयाँ सौन्दर्य लिएर आउँछ। उसलाई जीवन पनि घाँस जस्तै लाग्छ, वैंश पनि घाँस जस्तै। पुरानो घाँस काटेपछि त्यहीबाट त हो नयाँ मुना पलाउने। पहिले उनीहरू भावनात्मक लोग्ने स्वास्नी बने, त्यसपछि शारीरिक लोग्ने स्वास्नी भए, एक अर्कामा मिसिएर। अनि उनीहरू व्यवहारिक लोग्ने स्वास्नी भए। उसलाई नसोधी उसको बाले खोजिदिएको केटासँग यसरी प्रेम बस्ला भनेर सोचेकी थिइन। उसलाई तीर्थले गर्ने माया जत्तिकै असाध्यै माया लाग्छ तीर्थको। र पनि बहराइचको त्यो घर आफ्नो जस्तो लागेन। त्यो गाउँ, त्यो ठाउँ, त्यो देश पटक्कै आफ्नो जस्तो लागेन। मात्र तीर्थ आफ्नो जस्तो लाग्यो। तीर्थ आफ्नो लागेपछि अरू पनि आफ्नो लाग्नुपर्ने हो, तर लागेन। उसलाई लोग्ने मोबिल गनाएको पनि बरु ठिकै लाग्यो। तर आफूले घाँस काट्न नपाएपछि आफ्नो शरीरबाट घाँस बास आउन छोड्दै गएकोमा भने चिन्ता लाग्यो। खाना खानु र घाँस काट्नु एउटै जस्तो भएको थियो। अहिले उसलाई खाना छ, घाँस छैन। हरियालीबाट क्रमशः आफू पहेलिँदै गएको भान भयो। त्यसैले हो कि भित्रबाट हाँसो फुट्न सकेन उसको। पहिलो हाँसो कति उराट लाग्दो, शून्य सन्यासी हाँसो जस्तो लाग्यो उसलाई। उसको मन सन्तुष्ट हुन सकेन। महिनौं घाँस काट्न नपाउँदा उसलाई महिनौं भोकै बसे जस्तो भयो। एकैचोटि लोग्ने, प्रेमी, अभिभावकको संरक्षण पाएको महसुस भयो तीर्थबाट। र पनि घाँस काट्न नपाउँदा जीवनको महत्वपूर्ण कुरा छुटे चाहिँ भयो। बिहानी पखको मिरमिरेमा माया गर्ने बहानामा गुनासो फुस्कियो श्यामवतीको मन र मुखबाट। मेरो हँसिया खिया लागिसक्यो होला। अब त म नै तिम्रो हँसिया। खिया लागेको सफा गर्नुपर्छ, उद्याउँदै ढुङ्गामा मट्टी तेल हालेर। तिमीले मलाई सफा गर्दैछौ मायाले। मेरो हँसिया, मेरी श्यामवती, मेरो घाँस, मेरी जान, मेरो घोडा। म तिम्रो एउटा कुरा भन न, वादा गर्नुपर्छ। पहिले भन न, वादा नगरी भन्दिन। ल, वादा भयो। हामी हाम्रो भाग लिएर बुलबुलिया जाउँ न रे। हाम्रो भन्नु सबै यही छ, घर जग्गा, आमा पापा भाइ बहनहरू। मेरा पनि त थिए आमा पापा भाइ बहन, सबै छोडेर आए। दुवैले किन छाड्ने त? सुखका लागि। तिमीले केही दुःख गर्नु पर्दैन। यहाँ घरको सामान्य काम गरे पुग्छ। मलाई घाँस काट्दा सुख हुन्छ। अब म नै तिम्रो घाँस, तिमी मेरो हँसिया। हाम्रो भन्नु सबै यही छ। बेचे हुन्छ, नभए हामी अहिले नबेचेर पनि बस्न सक्छौं डेरामा। त्यस्तो जिद्दी नगर मेरी जान। वादा। तीर्थ इमान्दार रहेछ, उसले वादा पालन गर्यो। श्यामवतीकै जित भयो। तीर्थ हारे पनि जिते झैं श्यामवतीको खुसीमा खुसी भयो। श्यामवतीलाई लोग्ने प्रति मायाले झन गजाएर ल्यायो। हिजो आज उनीहरू बुलबुलियामै बस्छन्। तीर्थ मेकानिक्स काम गर्छ नेपालगञ्ज शहरमा। श्यामवती घाँस काट्छ नेपालगञ्जमै। बिहेपछि घाँस काट्न आएको पहिलो दिन हँसिया उसलाई नदेखेर खिया परे झै लाग्यो। बिस्तारै औंलाहरूले छोई हातभरि खिया लाग्यो। मट्टी तेलले सफा गरी आँगनको डिलमा बसेको ठूलो ढुङ्गामा लगेर उद्याई। त्यसपछि सुमसुम्याई धार परे जस्तो लाग्यो। दाँत फेर्न पर्ने भएछ। हिउँदको मौसममा चौरको छोटो घाँस खुर्कने खुर्पीमा पनि खिया लागेको रहेछ। उद्याई घाँसे मैदानहरू उसकै लागि बुढिएर कुरिरहे झै लाग्यो। बुढो घाँस काटेपछि त्यो जवान हुन्छ। उसलाई घाँसको जवानी मनपर्छ।
उसलाई घाँस पहेलिएको मन पर्दैन। बुढो भएर सुक्दै मरेको मन पर्दैन, त्यसैले ऊ चाँडो घाँस काट्छ। घाँससँगको स्पर्श, घाँस काट्दा आउने आवाज उसलाई संगीत जस्तो लाग्छ। घाँससँग बसेर श्वास फेर्दा पनि कति आनन्द हुन्छ। घाँस काट्दा काट्दै ऊ गाउन थाल्छे, गाउँदै घाँस काट्न थाल्छे। उसलाई आफू आफ्नै जीवनको महान गायिका लाग्छ। कसैले सुन्दैन उसले गाएको, सुन्छन् घाँसहरूले नै सबैभन्दा बढी ऊ आफैले सुन्छे। मनमा नै गाउँदा पनि आफ्नो जीवनको गीत ऊ कति प्रष्ट सुन्छे। ऊ कुनै प्रसिद्ध गायिका होइन, तर गायिका हो आफ्नै जीवनको। आफ्नो सुख गाउन, आफ्नो दुःख गाउन आफूले जति अरू कसले सक्छ र? आफ्नो आँसु गाउन, आफ्नो खुसी गाउन आफूले जति अरू कसले सक्छ र? आफ्नो जीवन गाउन आफैलाई मात्र आउँछ। आफ्नो जीवनको लय आफूलाई मात्र थाहा हुन्छ। आफ्नो जीवनको गीतमा संगीत आफूले जति सुन्दर अरू कसले भर्न सक्छ? सोच्दै आफैले काटेको घाँस हेरेर मुग्ध भयो। पर हेरी फेरि आए जस्ता छन् विकासी मान्छेहरू, पत्रकारहरू फेरि हैरान पार्छन् के सोधेर। तपाईँ अझै घाँस काट्दै हुनुहुन्छ? घाँसको संरक्षण काटेर त हुन्छ रे? बिहे भएको होइन र तपाईँको त? शादी गरेर गएपछि तीर्थको घर बस्दा पनि घाँस भुल्न सकिन, एक्लै आउन तीर्थलाई भुल्न सकिन, त्यसैले उसलाई नै लिएर आएकी छु। किन अरू काम गर्नुहुन्न? त्यति धेरै तालिम लिनुभयो। हाम्रा केवटहरू डुङ्गा चलाउँथे श्रीरामको पालादेखि। समयले नदीमा पुल लगाइदियो, केवटहरूको काम खोसियो। तपाईँहरू पनि हाम्रो काम नखोसिदिनुहोस्, हामी आफ्नो कामलाई प्रेम गर्छौं। यो भन्दा अरू कति काम छन्, फाइदा पनि धेरै हुन्छ। मलाई घाँस काट्नु जस्तो राम्रो अरू केही लाग्दैन। किन? घाँस जति काट्यो त्यति पलाउँछ। काटेपछि घाँसमा जीवन भरिएर आउँछ। घाँस पहेलिएको राम्रो हुँदैन, घाँस बुढिएको पनि राम्रो हुँदैन। बुढिएको घाँसलाई जीवन दिन काट्नुपर्छ। घाँस काटिरहँदा घाँस मर्न पाउँदैन, कतै झाडी हुँदैन, सुन्दरता बढ्छ काटेर पलाएको हरियालीले। पत्रकारहरू केही बोलेनन्, मौन उभिए। ऊ भन्दै गई, तपाईहरू मैनबत्ती बनाउन सिकाउनुहुन्छ, मैनबत्ती जलेपछि फेरि पलाउँदैन। सिलाइ कटाइ सिकाउनुहुन्छ, लुगा काटेर कहिले पलाउँदैन। अरू के सिकाउनु भयो, सबै त्यस्तै। तर घाँस जति काट्यो त्यति पलाउँछ, त्यति जीवन बोकेर आउँछ। हेर्नुहोस् त कसरी घाँस पलाएको छ। तर अब सहरबाट हरियाली हराउँदै गएको छ। हरियाली नभएको सहरमा सास फेर्न पनि गाह्रो हुन्छ होला। पत्रकारले हरियो पलाउँदै गरेको घाँसको तस्बिर खिच्यो र श्यामबत्तीलाई देखायो। श्यामबत्तीले फोटो हेरेर हाँस्दै भने, तपाईको फोटोको घाँस भन्दा पनि मलाई यही मैदानको घाँस राम्रो लाग्छ। यो मैदानको घाँस अझै हरियो भएर पलाउँछ, तपाईको फोटोको घाँस पलाउँछ। त्यसैले तपाईको फोटो खिच्ने काम भन्दा पनि मेरै घाँस काट्ने काम राम्रो। पत्रकारले ठट्टा गर्यो, त्यसो भए तपाईँ फोटो खिच्ने तालिम पनि नलिने त? उसले हाँसेर भने, मेरो जीवनको गीत गाउन मलाई मात्र आउँछ, तपाईलाई तपाईकै जीवनको गीत गाउन आउला। घाँस मेरो जीवन हो, तपाईको जीवन घाँसको तस्बिर मात्र। त्यसपछि फेरि ऊ घाँस काट्न तल्लीन भई। तपाईँ यति बेला कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। बहकिने मन थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउँछ। म छु महावीर विश्वकर्मा। बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको आजको श्रृङ्खलामा म अमर न्यौपानेले लेख्नु भएको कथा संग्रह पानीको घामबाट दुईवटा कथा वाचन गर्ने गरी बहकिने मनमा आज उपस्थित भएको छु। जस अन्तर्गत पहिलो कथा हरियो प्रेम वाचन गरिसके। अब दोस्रो कथा साटिएका फूल। कार्यालयको कामले सबनमको लोग्ने घाम नउदाउँदै झिसमिसमै सुर्खेत निस्केपछि सबनमलाई घाम उदाएको हेरेर बस्ने मन भयो। घाम उदाउनु भनेको धरतीमा उज्यालो जन्मिनु जस्तो लाग्यो। जब धरती झलमल्ल भयो तब उज्यालो हेर्दै सोचे, दिनलाई पनि समयले कालो बुर्का लगाइदिँदो रहेछ रातको। मानिस उज्यालो बालेर रातमा बुर्काभित्रको दिन उधिनेर हेर्दो रहेछ। उसलाई पनि कालो अँध्यारो चिरेर एउटा सुकिलो र न्यानो उज्यालो हेर्ने मन भयो। हेरी झ्यालबाट पर देखिने क्षितिजसम्मको संसार। हेराइलाई स्वतन्त्र गराउन कोठाभित्रबाट पनि झ्याल मान्छेलाई यति धेरै सहयोग गरिरहेछ। सोचेर फेरि आँखाले भ्याइसम्म पर हेरी। चित्त बुझेन। तल ओर्ली मूल ढोकामा उभि। ढोकाले उसका पाइलाहरूलाई पिँढीसम्म, पिँढीले आँगनसम्म, आँगनले बाटोसम्म र बाटोले संसारको कुना कुनासम्म जान आह्वान गरिरहे झै लाग्यो उसलाई। मूल ढोकामा एकछिन टक्क उभिएर जीवनमै पहिलो पटक सरासर ऊ ढोकाबाट पिँढी, पिँढीबाट आँगन, आँगनबाट बाटो र बाटोबाट शीतलको घरतिर लागे। सबनमको घर र शीतलको घर जोडिनै लागेर पनि जोडिएका छैनन्। दुवै घर आकार प्रकारका दृष्टिले धेरै कुरामा समानता बोकेर उभिएका छन्, मात्र त्यहाँ बस्ने मान्छेहरूमा धेरै असमानता छन्।
शबनम र शीतलको सुत्ने कोठा पनि तलामा आमुन्ने सामुन्ने पर्छ। आफ्नो कोठामा बसेर झ्यालबाट 3 मिटरको दूरीमा कुरा गर्न मिल्छ। शबनम र शीतल दुवै बुहारी भाउजू छोरी स्वास्नी हुन्। शीतलको बिहे भएको 3 महिनापछि शबनमको बिहे भएको थियो। शबनमको बिहे भएको 1 वर्ष पुग्यो। ऊ घरमा एक्लै थिए। उसका सासू ससुरा मक्का मदिना हज गर्न गएका थिए। देवर काठमाडौँ, लोग्ने 2 दिनका लागि कार्यालयको काममा सुर्खेत गएको थियो। शीतल, म आएँ। कसरी आयो रे? पहिलो पटकमा आफ्नै खुसीले हिँडेर आएँ, आफैसँग सोधेर आएँ। तिम्रो घरमा कोही छैनन्? कोही छैनन्, एक्लै छु आज, त्यसैले स्वतन्त्र छु। तिमीलाई अप्ठ्यारो त पर्दैन शबनम? आज म सजिलो परिस्थितिमा छु, तिमी पनि सजिलो परिस्थितिमा रहेछौ। अनौठो मानेर शबनम शीतलको घर अनि कोठालाई अवलोकन गर्दैथे। उसका आँखा स्वच्छन्दताको अनुभूति गर्न व्याकुल देखिए। आज रङ्गशालामा नाच छ अरे, जाउँ न रे? तिमी कसरी जान्छौ? आज म बुर्का नलगाई जान्छु। चिन्दैनन् मान्छेहरूले? मेरो अनुहार कसैले चिनेकै छैन। सधैँ बुर्कामा बाँचे कि म बुर्का खोलेर हिँड्दा नयाँ कोही आइमै आए जस्तो होला, कसले चिन्छ? तर पनि कसैले न कसैले त याद गरेको हुन्छ नि। तिम्रो श्रृङ्गार र लुगा लगाउँछु, त्यसपछि त मेरो मिया लोग्नेले देखे पनि चिन्दैन। दुवै हाँसे शबनमको कुराले। शीतललाई सोच्न बाध्य बनायो। कत्रो साहस वा आँट लिएर हिँडेकी यो आइमाई। उसको मनमा पनि एउटा विचार पलायो अचानक। भने त्यसो भए म तिम्रो बुर्का लगाउँछु। पर्दाभित्रको जीवन आफैले बाँचेर अनुभव गर्न मन लाग्यो मलाई पनि। दुवैजना सहमत भए। नयाँ अनुभवसँग साटिन दुवैजना तयार भए। शबनम ठूलो ऐना अगाडि बसी। शीतल मानौ ब्युटिसियन चाहिँ शबनमलाई सिंगार्न थाले। आफ्ना भएका सबै श्रृङ्गारका सामानहरू अगाडि राखेर मानौ शीतल उसको जीवनभन्दा पनि रूप फेरिदिँदै थिए। अनुहार सफा गरेर क्रिम लगाइदिए, लिपस्टिक, गाजल, टीका, सिन्दुर लगाइदिए। आफ्ना भएका गहनाहरू, झुम्का, सिक्री, बाला, चुरा लगाइदिए। शरीरलाई सुहाउने रङमा नङ पालिस लगाइदिए। शीतलले आफ्नै साडी, ब्लाउज लगाइदिए। कपाल पुराना हिन्दी सिनेमामा देखिने नायिकाहरूको शैलीमा सिंगारिदिए। हेर्दा हेर्दै ऐना अगाडि आफू नउभिए अरू नै कोही उभिएको जस्तो लाग्यो शबनमलाई। संसारले हेर्न बिर्सेको अथवा हेर्न नपाएको कुनै निर्दोष युवती आफ्नो अगाडि 16 श्रृङ्गारले उभिएको देखी आफैलाई नचिने चाहिँ अनौठो मानेर हेरी ऐनामा आफू उभिएको। अर्कै जीवन बाँचे जस्तो, अर्कै जीवन पाए जस्तो भानले तरङ्गिन थाली। कुनै सुन्दर युवतीको जीवन मानौ केही घण्टालाई सापटी मागेर ऊ बाँचिरहेकी थिए। पहिलो पटक आफ्नो सुन्दरता थाहा पाए झैं पहिलो पटक आफूलाई ऐनामा देखे झैं अपलक्क आफैलाई हेरिरहे। हेर्दा हेर्दै अनायास जीवनका असंख्य इच्छाहरू एक्कासी बिउझे झैं भयो। उठेर इच्छाहरूले उसलाई यो दुनियाँ हेर्न जाउँ जाउँ भनेर हतार गरिरहे झैं लाग्यो। वर्षौंदेखि सन्चो हुन नसकेको भित्र कतै दुखेको एउटा घाउ एक्कासी सन्चो भए झैं लाग्यो। शीतलले भने जानका लागि भनेर मुखसम्म धोइन, कपाल कोरिन, गाजल, टीका, पोते, लिपस्टिक केही लगाइन, लगाएका गहना पनि फुगाली, बदलाम केही लगाइन। लुगा जे लगाइरहेकी थिए त्यही लगाइरही। पुराना खुम्चिएका र मैला त्यही असरल्लको रूपमाथि शबनमले शीतललाई आफ्नो बुर्का लगाइदिए। त्यसपछि शीतल बुर्का लगाएपछि सबै छोपिन्छ, के गर्न पर्यो र भनेर हाँसी। दुवै मूल ढोकामा निस्के। हिँडाइ पनि आफ्नै जस्तो लागेको थिएन, आफै पनि आफू जस्तो लागेको थिएन। लोग्ने नै अगाडि परे पनि चिन्दैन भन्ने उसलाई लाग्यो। दुनियाँसँग त पटक्कै चिन्ता थिएन। मूल ढोकाबाट बाहिर निस्किएको कसैले नदेखोस् भनेर सजग हुँदै उनीहरू बाटोमा निस्के। रिक्सामा जाने कि हिँडेर दोधारमा परे। एकछिन त्यसै अल्मलिँदा आफ्नै रूपसँग अल्मलिए, आफै भित्र तरङ्गिएको अनुभूतिसँग अल्मलिए। झट्ट विचार आयो, रिक्सामा जाँदा यो दुनियाँले राम्रोसँग देख्न पाउँदैन, त्यसैले हिँडेर जाने निर्णय गरेर हिँड्न थाले। फुल टेक्रादेखि रङ्गशालासम्म हिँड्दै शबनमले हेरी चराहरू उडेको र चराहरूसँग आफू साटिएको, बादलको खेल र बादलसँग आफू खेल्दा खेल्दै साटिएको। खुला आँखाले, खुला अनुहारले, खुला शरीरले सृष्टि हेर्नुको मजा छुट्टै हुँदो रहेछ। हिँड्दै गर्दा प्रत्येक अङ्गहरूलाई घामले चुम्दै थियो, बतासले चुम्दै थियो, आकाशले चुम्दै थियो, दुनियाँका आँखाले चुम्दै थियो, सारा सृष्टिले चुम्दै थियो। वर्तमान समयले न्यानो अङ्गालो गमरङ हालिरहेको थियो। प्रतिक्रियामा उसका प्रत्येक अङ्गले कुनैले लुकी लुकी छेल परेर कुनैले खुलियाम सृष्टिलाई चुम्दै थिए। उसको शरीर खुला बतासको पर्दाविहीन स्पर्शमा रमायो र सन्तुष्टियो। घामको स्पर्श नपाएका बिरुवाहरू कमजोर र सुसुप्त हुन्छन्। बतासको बेगसँग नखेलेका रुखहरू रुग्ण हुन्छन्, हरियो हुन सक्दैनन्, रोगी हुन्छन्। रुखहरूले आफूसँग भएको हरियाली पनि बचाउन पाउँदैनन्। देखुन्जेलसम्मको पट्यार लाग्दो उजाड मरुभूमि, त्यहाँ उम्लिरहेको तातो हावा र छड्किरहेको धुलो बालुवा सम्झिएर पनि उसलाई उच्चाट लागेर आयो। सोचे आज उसको शरीर दृश्यपान गरेर सहर सन्तुष्ट हुँदैछ।
सडक भिड भएर ओहोर दोहोर गर्दै थियो। रिक्साहरू, टाँगाहरू, साइकलहरू, मोटरसाइकलहरू, फाटफुट्ट गाडीहरू र मान्छेका प्रशस्त पाइलाहरूको गतिमा शहर बाँच्दै थियो, उभिँदै थियो, कहिले हिँड्दै र कहिले दौडिँदै थियो। सारा शहरले आफ्नो रूप हेर्न आफूमाथि नजर उठाइरहेको देखी उसलाई ती नजरहरू प्यारा लागे, ती हेराइहरू आफ्ना लागे। वर्षौंदेखि गुम्सिरहेको एउटा अनुपम सौन्दर्य शहरले देख्यो। शहरप्रति उसको अनुराग हावामा चारैतिर फैलियो। विपरीत दिशाबाट आएको रिक्साले हेर्यो, पर पुगेर पनि केही छुटे चाहिँ फर्की हेर्यो। टाँगाले घोडाको लगाम तानेर टक्क रोकिएर हेर्यो। फेन्सी पसलेले एक जोर सलवार सुट बेच्दै हेर्यो। श्रृंगार पसलेले सजिएर हेर्यो। पुस्तक पसलले कुनै नयाँ र सुन्दर किताब बजारमा आए चाहिँ हेर्यो। पान पसलेले पान बनाउँदै हेर्यो। एउटा युवकले पान चपाउँदै हेर्यो। अर्को युवकले हेरेर चपाएको पानको रस घुटुक्क निलेर हेर्यो। हुन सक्छ उसले पान खाँदैछु भन्ने नै बिर्सेर हेर्यो। मोटरसाइकलले हर्न बजाउँदै हेर्यो। फोटो स्टुडियोले तस्बिर खिच्दै तस्बिर चाहिँ रोकिएर एकटक हेर्यो। सोची त्यसले हिँड्दै चोरेर एउटा तस्बिर खिच्यो। सिडी पसलेले तिमीलाई देखेर यो दुनियाँ दङ्ग भयो, एक तपस्वीको ध्यान पनि भङ्ग भयो। गजल बजाएर हेर्यो। हेरी मात्र रहेनन्, साराले मुस्कुराए, आँखाले तस्बिर खिचेर मनभित्र राखे। हिँड्दै साडेले पनि सडकमै रोकिएर टक्क कान अगाडि घोप्ट्याएर हेर्यो। गाई, गधा, कुकुरहरूले पनि हेरे। आँखामा पट्टी लगाइएका घोडाहरूले पनि टाँगाभरि मान्छे बोकेर दौडँदै टाउको उठाएर हेरे। पशुहरू चोखो निर्वस्त्र बाँचेकैले सन्तुष्ट छन्, पन्छीहरू पवित्र बाँचेकैले सुखी छन्। उसलाई पशु पन्छीको जीवन देखेर शुद्ध ईर्ष्या लाग्यो। सबैभन्दा बढी यो शहरमा सुखी र सन्तुष्ट छ भने यही साडे छ। उसले ईर्ष्यालु भएर साडेतिर हेरी। शीतल पनि आफैमा सुन्दरी थिए। त्यसमाथि थपिएको थियो उसको उमेरको सौन्दर्य। उमेरले सौन्दर्य खन्याउने चरम अवस्था बाँच्दै थिए। त्यही सौन्दर्यलाई ख्यालमै रहर गरेर पहिलो पटक सबनमको बुर्काले छोपेर सबनमसँगै ऊ रङ्गशालामा शहरको माझबाट मूल सडक हुँदै नाच हेर्न जाँदै गर्दा आफू जीवनमै सबैभन्दा सुरक्षित बाँचेको आभास गर्दै थिए। कमसेकम यो शहरले आँखा उठाएर हेर्न सकेन। आँखा उठाएर हेरे पनि एउटा कालो आकृति बाहेक केही देख्न नपाएर तिनका हेराइहरू नालीमा खस्दा ऊ आनन्दित भई। एकसाथ 1000 आँखाहरू उठाएर यो शहर एउटा कलिलो सौन्दर्यमाथि जाइ लाग्न सकेन। कति आँखाहरू बाटो छेक्न आउँथे, कति आँखाहरू पछ्याउँदै घरसम्म खेद्दै आउँथे। त्यतिले नपुगेर जाल बुन्न थाल्थे, अस्तित्व बोध गर्न, सौन्दर्य बोध गर्न। यो शहर दिन दहाडे रूपको शिकार गर्छ। सौन्दर्यमाथि बाँड हान्छ कि छिया घाइते बनाउँछ कि मार्छ। मृत गण्डौलाहरू उनेर अस्मितामाथि बल्छी थाप्छ। बुर्का लगाएर हिँडेपछि भिड नपुसक जस्तो भएर आफ्नो अगाडिबाट नजर अन्त्य फर्काएको उसले आभास गरी। शहरको कालो हेराई कालो बुर्कामा टाँसिन नसकेर खस्तो रहेछ, कुहिएको आँप खसे झैं। सोचाइसँगै खिस्सा हाँसी। रिक्साहरू, टाँगाहरू, साइकलहरू, मोटरसाइकलहरू, गाडीहरू, जुत्ता चप्पलहरू टक्क रोकिएर कतै छेउ कुनामा लुकेर सौन्दर्यको शिकार गर्थे, पाएनन्। एउटा गोप्य कालो योजना बनाउँथे र एउटा अपराधको बिउ रोप्थे, नालीमा पाएनन्। सडकका छाडा साँडेहरू, गधाहरू, कुकुरहरू र्याल काट्दै उत्सुक भएर कान अगाडि घोप्ट्याएर एकटक हेर्थे, पाएनन्। एउटा कालो आकृतिमा तिनका आँखाहरू अँध्यारोमा बाटो खोज्दै हिँड्दा भित्तामा ठोकिएर लडे र सके नसके उठ्दै अर्को बाटो खोज्न थाले। यो शहरका साना ठूला होटलहरू, पसलहरू, सरकारी तथा गैर सरकारी कार्यालयहरू, पुलिस कार्यालयहरू, भट्टीहरू कसैले नजर उठाएर हेरेनन्। कालो बुर्काभित्र कस्तो संसार छ चिन्न नसकेर शहर अन्योलमा पर्यो। बुर्काभित्र बुढी आइमै छ कि तरुणी, सुन्दरी आइमै छ कि कुरूप, काली छ कि गोरी, केही छुट्याउन नसकेर शहर खिन्न भए जस्तो लाग्यो उसलाई। शहरको त्यही खिन्न अनुहार, त्यही अन्योलपूर्ण अनुहार देखेर आनन्द लाग्यो उसलाई। तिनीहरूका काला हेराई कालो बुर्काबाट चिप्लिएरै खसेकोमा खुसी लाग्यो। सधैँ शहर छिचोलेर हिँड्दा एउटा भयानक असुरक्षा बाँच्दै हिँडे जस्तो हुन्थ्यो। बुर्कामा सडक छिचोल्दा सुरक्षित आनन्द हुँदो रहेछ सोचेर ऊ बुर्काभित्र एक्लै मुस्कुराई। तर ऊ गर्वले मुस्कुराएको पनि शहरले देख्न पाएन। देखिँदा देखिने कुरै नभए जस्तो भएकी थिए तिन्जेल। देख्नु तर नदेखिनु भएर बाँच्दाको आभासले चित्तलाई अनुपम आनन्दको अनुभूति भयो। सम्झी कपाल नकोरेको, गाजल टीका पोते केही नलगाएको, मैला लुगा, निधारको खत, चुडोमा पलाएको एउटा सानो मासुको डल्लो सबै छोप्दो रहेछ बुर्काले। सबैभन्दा बढी त जवानी छोप्दो रहेछ। जवानीलाई सुरक्षा दिँदो रहेछ, सौन्दर्यलाई भगवान जस्तै रहस्यमय बनाइदिँदो रहेछ, आइमाईहरूलाई श्रृङ्गारको दास हुनबाट बचाउँदो रहेछ। शहरको दुर्गन्धित विचार, धुलो, मैलो, प्रदूषणबाट जोगाउँदो रहेछ बुर्काले। यस्तै के कुरा सोचेर मक्ख भई ऊ
उनीहरू रङ्गशाला पुगे। नृत्य भर्खर सुरु भएको रहेछ। बिस्तारै भिड छिचोल्दै अगाडि बढे। धेरै अगाडि बढ्न सकेनन्, इच्छा पनि गरेनन्। त्यो हजारौंको भिडमा पनि शीतल सुरक्षित उभिएकी थिए। बुर्कामा सुरक्षित भएर नै नृत्य हेर्दै थिए। नृत्यमा भन्दा आफ्नो साटिएको आवरण अनुभूतिमा रम्दै थिए। आनन्द लाग्यो उसलाई। गला धेरै खोलिएको, पछाडि ढाड झण्डै पुरै देखिने डिजाइनको टिपिक्क परेको पातलो ब्लाउज र पातलो फिलफिले साडीमा सिंगारिएकी शबनम साँच्चै हेर्न लायक देखिएकी थिए। साडीमा क्या ग्ल्यामर्स देखिन्छन् आइमाईहरू। ठिटाहरूले भिडभित्रबाट चिल्लिएर भनेको सुने। त्यसैले त शहरले हेर्यो, खुब हेर्यो। रङ्गशालाको भिडले पनि हेर्दै थियो। भिड न हो, स्पर्शहरू शबनमको शरीरतिर ठेलिँदै आए। भिडमा धेरै जसो पुरुषहरू नै थिए, अझ प्राय युवकहरू। भिडमा उसको शरीर खिचियो, थिचियो र गिजुलियो। उसले त्यसलाई पनि आनन्द मान्दै आफ्नै शरीरलाई भिडमा स्वतन्त्र छोडिदिए। आँखा जुधाउनेहरूसँग निर्धक्क आँखा जुधाई, मुस्कान साट्नेहरूसँग निसङ्कोच मुस्कान साटे, स्पर्श साट्नेहरूसँग निर्लज्ज स्पर्श साटे, आवाज साट्नेहरूसँग असौम्य आवाज साटे। जे गरी मन निचोरेर गरी, स्वच्छन्द भएर गरी, समाज धर्म नियम सबै बिर्सेर गरी। सोची, यो भिडले, यो शहरले हिजो पनि देखेको थिएन, चिनेको थिएन, आज पनि चिनेको छैन, भोलि पनि चिन्ने छैन। यो दुनियाँलाई देखाउने दिन फेरि आउने छैन। उसले भिडको आनन्द लिए, उसले भिडलाई आनन्द दिए। मञ्चमा प्रस्तुत भइरहेको गीत र नृत्यको तालसँगै उसलाई त्यो भिडमा गिजोलिँदा जीवनको सबैभन्दा महान उत्सव मनाइरहेको भान भयो। प्राय हिन्दी फिल्मी गीतहरूमा रंगीन र पारदर्शी नृत्य प्रस्तुत भइरहेको थियो मञ्चमा। ती नृत्याङ्गनाहरू अर्धनग्न नाच, निसङ्कोच, निर्धक्क, हुरी बतासमा रुखका हाँगा नाचे झैं नाचिरहेका थिए। नृत्य हेर्दा हेर्दै, गीत सुन्दा सुन्दै अचानक शबनमले सबै कुरा बिर्सी। गीत उसको नसा नसामा रगत भएर बग्न थाल्यो, धड्कन भएर धड्कन थाल्यो। त्यसपछि ऊ आफैलाई थाहा भएन, गीतको नसामा तरङ्गिँदै भिडकै माझमा झुम्दै नाच्न पो थाले। त्यो देखेर शीतल दङ्ग परी। शबनमले साँच्चै सुन्दर नृत्य गरेकी थिए। मानव ऊ कुनै प्रसिद्ध नृत्याङ्गना हो जसलाई नाच हेर्न समेत अनुमति छैन। उसले कसरी यति सुन्दर नाच्न जाने? शीतलको मनमा प्रश्न चिन्ह खडा भयो। बिस्तारै भिडमा भित्र एउटा गाईगुई हल्ला मडारियो। प्रदूषित हल्लाले भिड दूषित हुँदै जान थाल्यो, गनाउँदै जान थाल्यो। आफूले नबिर्सिकन नाच हेरिरहेकी शीतलको कानमा जब त्यो गाईगुई ध्वनि प्रदूषणमा परिवर्तन भएर हल्ला ठोकिन आयो, यो मुस्लिम आइमै कहाँबाट आइपुगे यहाँ? बुढी होले? तरुणी पनि हुन सक्छ। बुढी भए पनि तरुणी भए पनि मुस्लिमहरूको इज्जतको सवाल हो। कसरी आउन सके कि छाडा भएर नाच हेर्न? सबै उस्तै त हुन् आइमाईहरू। स्वाक जस्ती छ, यो राम्रो खालके आइमाई होइन जस्ती छ। यसलाई यत्तिकै छोड्नुहुन्न। बरु भिडको माझमा नाच्नलाई हेर्न क्या पट्टी चालु जस्ती छ। हल्ला बढ्दै थियो। धेरै गाईगुई उसले बुझ्न पनि खोजिन। जति बुझी पर्याप्त थियो। उसको मनमा चिसो पस्यो। त्यो खतराबाट बच्न तुरुन्तै उसले कार्यक्रमबाट बाहिरिने निर्णय गरे। गीतमा झुम्दै गरेकी शबनमलाई जाने इसारा गरी। शबनमले देखिन, फेरि इसारा गरी, देख्दै देखिन, बोलाइ सुनिन, फेरि बोलाइ बोलिन, फेरि बोलाइ मानिन, तानी आइन, फेरि तानी, जबरजस्ती आए, निन्द्राबाट भ्युजे चाहिँ आए। कार्यक्रम सकिएको थिएन, आधा भन्दा बढी मात्र भएको थियो। शबनमले आत्तिँदै रिस मिसेर भने, किन ताने कि नाच्नै सकिएको छैन? सुस्तरी कानमा भने, हिँड जाउँ, पछि भन्छु, यहाँ दङ्गा हुन सक्छ। अब पनि हामी बस्यौँ भने एकदमै ठूलो खतरा छ। जब रङ्गशालाको गेट बाहिर निस्के दुवै, शीतलले धन्न बाँचियो भन्ने सन्तोषको सास फेरि भने। शबनमले पुरै नाच पनि हेर्न पाइएन भन्ने असन्तोषको सास फेरि। शीतल हतारिँदै रिक्सामा चढी। शबनम करले चढी। रिक्सामा शबनमले गुनासो गर्दै जबरजस्ती तान्नाको कारण सोधी। रिक्सामा पनि भन्नु उपयुक्त सोचिन शीतलले। भनी, सबै कुरा पछि भन्छु, पहिले घर जाउँ। शीतललाई कतिखेर घर पुग्यो र बुर्का फुकाल्नु भयो। रिक्सा फुल टेक्रातिर कुद्यो। शीतलले आतिँदै र हताश हुँदै रिक्सावाललाई रिक्सा अझै बढी कुदाउन अनुरोध गरी। रिक्सावालले पनि सकेको कुदायो। उसलाई भने, पछाडि आफूहरूलाई खेद्दै कोही आइरहेको त छैन भन्ने डर लागिरह्यो। उसले एकपटक पछाडि फर्केर हेर्न पनि सकिन डरले। हतारिँदै हुरी झैं दुवै शीतलको घर पसे। सबैभन्दा पहिला शीतलले बुर्का फुकाली र फेरि अर्को पटक सन्तोषको लामो सास फेरि। उसको सासले धन्न बचियो एउटा ठूलो दुर्घटनाबाट भन्यो। शबनमले आफ्नो बुर्का लगाई। त्यही बेला शीतलको लोग्ने आइपुग्यो। शबनमलाई केही बेर बस्ने इच्छा थियो, शीतलसँग कुरा गर्ने इच्छा थियो। अप्ठ्यारो मानेर आफ्नो घरतिर लागि। घरको ढोका खोलेर भित्र छिर्न लाग्दा अनायास 7 फिट अग्लो ढोकाले टाउको ठोक्ला जस्तो लाग्यो शबनमलाई। भित्र छिरिसकेपछि पनि 10 फिट अग्लो सिलिङ होचो जस्तो लाग्यो। सधैँ उसलाई सुरक्षा दिइरहेको घरको सिलिङ खस्छ कि जस्तो भयो। घुमिरहेको पंखा घुम्दा घुम्दै आफै माथि झर्छ कि जस्तो भयो। घर साँघुरो लाग्यो, असुरक्षित लाग्यो। रात छिप्पिँदै थियो। घरमा एक्लै थिए। उसलाई एक्लो हुनुमा आनन्द आइरहेको थियो। मनमा विभिन्न तरङ्गहरू उठिरहे। सबैभन्दा बढी रङ्गशालामा बजेको गीत उसको मानस पटलमा गुन्जिरहेको थियो। कजरारे कजरारे तेरे काले काले नैना। कोठामा त्यही गीत बजाएर क्यासेटमा एक्लै नाच्न थाले।
नाच्दा नाच्दै पसिना आयो र पनि नाचिरही, मन खोलेर नाची, दराजको ठूलो ऐनामा आफू नाचेको हेर्दै नाची, सन्तोष लागेन। नाच्दा नाच्दा निर्वस्त्र नाच्न झ्यालतिर हेरी अलिकति पर्दा लगाउन बाँकी रहेछ, लगाई। 2 टुक्रा लुगामा मात्र उभिएर ऐना हेरी अझै चित्त बुझेन। शरीरमा वस्त्रको नाममा एउटा धागोको त्यान्दुर समेत नराखेर हेरी अझै चित्त बुझेन। अनुहारमा श्रृङ्गारको लेप, आँखामा गाजल, सिउँदोमा सिन्दुर अझै उस्तै थियो। हेरेर सोची, सिन्दुर पनि बन्धन हुँदो रहेछ, गाजल टीका पोती पनि बन्धन हुँदा रहेछन्। कतै बाँधेको जस्तो हुने, कतै चल्मलाउँदा अप्ठ्यारो भए जस्तो। शरीरमा पसिनाको तहले पनि निर्वस्त्र हुनबाट रोकिरहेको हो कि? त्यसैले ऊ बाथरुमभित्र छिरी। कोही आउला भन्ने डर नभएकाले ढोका लगाउनु जरुरी ठानिन, लगाइन। सावरबाट झरेको पानी उसको शरीरमा कलात्मक भएर झरेको हेरिरहन मन पर्यो। पानी बाटो नछोडी बग्दो रहेछ। शरीरमा शिरदेखि पाउसम्म बग्दै गरेको पानीको गति मन पर्यो। स्वच्छन्दताको नयाँ नयाँ क्षितिज खोज्नमा व्यस्त हुन थाले। हावा, पानी र प्रकाश जस्तै स्वच्छन्द हुन पाए पो स्वच्छन्दता र सन्तुष्टिको अन्तिम बिन्दु कहाँ हुन्छ? प्रश्नमा पुगेर रोकी र धारो बन्द गरी। रोकिनु मात्रै भयो, उत्तर पत्ता लागेन। निरुत्तर बाथरुमबाट निस्की, जिउको पानी पुछी, टाउकोमा तौलिया बाँधी एकैछिनमा शरीर ओभायो। कपाल ओभाउँदै थियो। नुहाइसकेपछि तत्काल लुगा लगाउन मन भएन, किनभने आफ्नो शरीर आफ्नो लागि सधैँ नाङ्गो भइरहन्छ। अरूका लागि लुगा लगाउन त्यहाँ अरू कोही थिएन। त्यो रातमा कोही आउने सम्भावना पनि थिएन। फेरि ऐना अगाडि उभि, ओछ्यानमा पल्टी। अझ चित्त बुझेन। घरका भित्ताहरू पनि वस्त्र हुन् जस्तो लाग्यो। बन्द कोठामा बस्न मन लागेन। कोठामा भित्ताहरूले पनि निर्वस्त्र हुनबाट रोक्दैछन् भन्ने सोची। रातको 11 बजिसकेछ। छतमाथि गई स्वच्छन्द हुन खोजेर चारैतिर हेरी। प्राय घरका झ्यालहरूले उज्यालो हाँस्न छोडिसकेका रहेछन्। माथि छतमा पनि क्यासेटमा त्यही गीत बजाएर निर्वस्त्रताको अन्तिम ठाउँमा पुग्न सकिन्छ कि भनेर सोच्न थाली। सोचेर भुमरीजे नाच्न थाली। गजरारे गजरारे तेरे काले काले नैना। स्वच्छन्द भएर नाची, शुद्ध शरीर मात्रै भएर नाची। एउटा कता कता दुखिरहने असन्तुष्टि समन गर्नका निम्ति नाची। घरमा कोही नहुनुको फाइदा उठाएर नाची। विद्रोह नाची, ताण्डव नाची। आफ्नो पखेटा फिजाएर आकाशले अतिशय मायाले उसको निर्वस्त्रतालाई छोप्यो। सिरसिरे बतासले चुम्बन गर्यो। द्वितीयको जुनले, ताराहरूले शीतल स्पर्शले सुमसुम्याए। उसको शरीरले तृप्तिको लामो सास फेर्यो र पनि कता कता अझै उसलाई केही बाँकी छ जस्तो लागिरह्यो। अझ उसले आफूलाई खोल्न बाँकी छ जस्तो भइरह्यो। अझै निर्वस्त्र हुन बाँकी छ जस्तो भइरह्यो। तर के खोल्न बाँकी छ थाहा पाउन सकिन। आफैसँग खेल्दा खेल्दै, नाच्दा नाच्दै धेरै नै थकी छ। थकाई सन्तुष्टिको अन्तिम बिन्दु रहेछ। तल ओर्ली, ओछ्यानमा पल्टी र मस्तसँग निदाई। भोलिपल्ट उनी जोडी नै लागेका घर, आमुन्ने सामुन्नेका कोठा, हेराहेर गरिरहेका 2 झ्याल, आफ्नो झ्यालमा बसेर कुरा गरिरहेका शीतल र सबनम। अब म हिजो जसरी हिँड्न सक्दिनँ नि शीतल, म पनि त हिजो जसरी हिँड्न सक्दिनँ सबनम। तिमीलाई त्यस्तो विचार कसरी आयो रे? खै के भो एउटा साहस गर्न मन लाग्यो, गरेँ। यो दुनियाँका आँखालाई आफ्नो रूप चखाउन मन थियो, चखाएँ। जानी जानी एउटा अपराध गर्न मन लागेको थियो, गरेँ। तिमी यसलाई अपराध ठान्छौ? खै के भन्ने, हाम्रोमा यस्तै चलन छ, बुर्का लगाउनु पर्ने। तिम्रो मियालाई मनाउ न, उसको अनुमति भए तिमी पनि म जसरी नै हिँड्न पाइहाल्छौ नि। उसलाई मनाउन सकिँदैन, कट्टर छ। यहाँभन्दा ठूलो विद्रोह गर्न सक्दैन जस्तो लाग्छ। किन सक्दिनौ? तिम्रो त यो सुरुवात मात्र हो। तिम्रो आँखामा अझ विद्रोह गर्न सक्ने साहस देखिरहेछु। त्यसोभए मैले हिजो विद्रोह नाच्दा नाच्दै किन ताने कि त शीतल? के खतरा थियो भने कि बुर्काभित्र पनि मान्छे सुरक्षित हुँदो रहेनछ सबनम। निर्वस्त्र हुँदा पनि अझै निर्वस्त्र हुन बाँकी हुँदो रहेछ शीतल। कार्यक्रम बहकिनी मनमा आज 2वटा कथा मैले वाचन गरेँ। अमर न्यौपानेले लेख्नु भएको कथा हरियो प्रेम, त्यसपछि साटिएका फूल। अब चाहिँ बहकिनी मनको अन्ततिर आइसकेका छौं। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैलाई धन्यवाद। प्रविधिबाट सहयोग गर्ने आत्मीय मित्र कुमार परियार प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिनी मन सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। म महावीर विश्वकर्मा पनि अर्को श्रृंखलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार। Mm-hmm.